कुशे औँसीको पनि विशेष महत्त्व रहेको छ। कुशे औँसीको वैज्ञानिक कारणहरू पनि थुप्रै रहेको छ र यति बेला हामीसँग हुनुहुन्छ। यसको वैज्ञानिक कारणहरू के रहेको छ यसको कारण बताइदिनको लागि हामीसँग हुनुहुन्छ युवा ज्योतिष शिवराज रेग्मी। हामी यसको वैज्ञानिक कारण खोतल्ने प्रयास गर्छौँ। स्वागत छ। धन्यवाद। जस्तो कि यो आज कुशे औँसी बुबाको मुख हेर्ने दिन, आजको विशेष महत्त्व के रहेको छ? तपाईँ एकजना युवा ज्योतिषी पनि हुनुहुन्छ, यसको महत्त्व के रहेको छ? सर्वप्रथम त तपाईँको के हुन्छ भन्दाखेरि पितृदेवो भव मातृदेवो भव होइन भनेर हाम्रो धर्मशास्त्रहरूमा वर्णन गरिएको छ। सँगसँगै तपाईँको मातालाई पितालाई हामीले भगवान्को रूपमा लिख्छौँ र जस्तो प्रकारले यो सृष्टिमा आउनको लागि उहाँको योगदान, उहाँको भूमिका, उहाँको सम्पूर्ण कुराहरूको मूल्याङ्कन गरेर एउटा आशीर्वाद लिने प्रचलन पनि हो र हामीले तपाईँको हाम्रा चाडपर्व रीतिरिवाजको बारेमा कुरा गर्नुपर्दाखेरि हामी दाजुभाइलाई पूजा गर्छौँ, दिदीबहिनीलाई पूजा गर्छौँ, आमाको विशेष दिन हुन्छ भनिसकेपछि बुवाको पनि विशेष दिन हुनुपर्छ भन्ने यो एउटा तपाईँको धार्मिक सँगसँगै लौकिक परम्परा पनि चलिआएको हो र औँसी तिथि भनेको आफैमा यो तपाईँको पुण्यतिथि भनेको तपाईँको औँसी भनेको पितृहरूलाई खुसी गराउनका लागि, पितृ आशीर्वाद लिनका लागि र पितृहरूको सम्मानका लागि लिगिएको औँसी तिथि हो है। भनिसकेपछि औँसीमा तपाईँको तर्पणदान गर्नाले, पिण्डदान गर्नाले मातापिताहरूको एउटा श्रद्धाले दान धर्म गर्नाले चाहिँ मोक्ष प्राप्ति हुन्छ भनेर विभिन्न हाम्रो धार्मिक पुराणहरूमा, पूर्वीय दर्शनहरूमा यसको व्याख्या विश्लेषण गरेर पाइएको छ र एउटा बुवाले आफ्नो एउटा सन्ततिको लागि कहिले बुवाको भूमिकामा उहाँ देखिनुहुन्छ, कहिले तपाईँको शिक्षकको भूमिकामा देखिनुहुन्छ, कहिले उहाँले तपाईँको लालन पालन गर्ने भूमिकामा देखिनुहुन्छ भनिसकेपछि त्यस्तो बुवाको सम्मान स्वरूप उहाँलाई स्मरण गर्ने दिन आजको दिन हो, बुबाको मुख हेर्ने दिन। र जीवित बुवा जीवित हुने व्यक्तिहरूले चाहिँ बुवालाई मिष्टान्न भोजन आदि वस्त्र आदि धारण गर्ने दिने, त्यसपछि उहाँहरूलाई सन्तुष्टि दिने, उहाँहरूको आशीर्वाद लिने गरिन्छ भने जसको बुबा दिवंगत भइसक्नु भएको छ, जसको बुवा स्वर्गवास भइसक्नु भएको छ, कालले अथवा अकालले जसको बुवा को देहावास भइसकेको छ, त्यस्तो व्यक्तिहरूले चाहिँ आजको दिनमा रसुवाको भेत्रावती र काठमाडौँस्थित तपाईँको गोकर्णेश्वर महादेवमा तर्पण दिनाले, सिधा दान गर्नाले, पिण्ड आदि दिनाले उहाँको मोक्ष प्राप्ति हुन्छ, परिवारको कल्याण हुन्छ भनेर हाम्रो धार्मिक पुराणहरूमा व्याख्या विश्लेषण गर्दै आइएको छ र पाइएको पनि छ। जस्तो कि यो तपाईँले जोड्नुभयो यो गोकर्णेश्वर, त्यसै गरी रसुवाको बेत्रावती, यो ठाउँहरू एउटा पवित्र धार्मिक स्थल पनि हो जहाँ आजैको दिन यहाँ हजारौँ सर्वसाधारणहरू त्यहाँ पुग्ने गर्नुहुन्छ, यसको महत्त्व पनि के रहेको छ? यसको महत्त्व हुनसक्छ के छ? यसको महत्त्व भन्नुपर्दाखेरि जस्तो कि स्वस्तानीमा पनि हामीले यसको व्याख्या पाउँछौँ, गोकर्णे यो धामको चाहिँ हामीले व्याख्या विश्लेषण पाइराखेका छौँ, यसको महत्त्व पाइरहेका छौँ भने सँगसँगै तपाईँको बेत्रावती, रसुवाको बेत्रावती यो दुईवटा ठाउँमा मात्रै गर्नुपर्ने त होइन, हामीले त जहाँ श्रद्धा अनुसार जहाँ दिनुपर्ने हो त्यहाँ दियो भने पितृहरूले पाउँछन्। र यो श्राद्ध भनेको के हो त भन्दाखेरि एउटा श्रद्धा प्रकट गर्ने, श्रद्धा भावहरू हामीले अर्पण गर्ने लाई नै श्राद्ध भनिन्छ होइन, त्यो जहाँबाट पनि दिन सकिन्थ्यो। तर यसलाई जोडिनु र यो ठाउँको चाहिँ विशेष महत्त्व हुनुको कारण के हो त भन्दाखेरि धार्मिक पुराणमा भनिएको छ, जबसम्म गयामा तर्पण आदि सिधा दान गरिँदैन, तर्पण दिइँदैन, जबसम्म काशीमा तर्पण दिँदैन, दान गरिँदैन, जबसम्म तपाईँको गोकर्णमा हामीले पिण्डदान र पितृहरूलाई सम्झेर जबसम्म हामीले श्रद्धा उहाँहरूलाई चढाउँदैनौँ, अर्पण हामीले गर्दैनौँ, त्यतिखेरसम्म हाम्रो पितृको मोक्ष हुँदैन भनेर हाम्रो भागवत पुराणमा पनि व्याख्या विश्लेषण पाइएको हुनाले यी ठाउँको विशेष महत्त्व छ। र स्वयं गोकर्ण भगवानले यहाँ आएर आफ्ना पिताको नाममा श्राद्ध गरेको हुनाले
सँगसँगै काशीमा गएर श्राद्ध गरेको हुनाले सँगसँगै रसुवाको बेत्रावतीमा गएर श्राद्ध गरिसकेपछि उहाँको कल्याण भएको हुनाले यी तीनवटा ठाउँलाई चाहिँ विशेष महत्त्वका साथमा राखिएको छ विशेष गरेर पितृहरूको स्मरण गर्नका लागि त्यसकारणले पनि यो ठाउँ एकदम विशेष महत्त्वका साथमा लिइएको छ र जुन तपाईहरूले दृश्यमा देख्नु भएको छ श्रद्धालु भक्तजनहरूको भीड यो श्रद्धालु भक्तजनहरूको श्रद्धा भावले पनि यहाँ प्रष्ट पारेको छ कि यो साँच्चै आफैमा पनि एउटा महत्त्वपूर्ण ठाउँ हो र यो तपाईको एकदम पवित्र स्थान हो भनेर हामीले प्रत्यक्ष हाम्रो श्रद्धालु भक्तजनहरूले देखाएको यो अपार श्रद्धाले पनि हामी मूल्याङ्कन गर्न सक्छौँ जस्तो कि यहाँ अब कुशे औँसी भनेको छ कुशको पनि विशेष महत्त्व रहेको छ आजको दिन यो कुशको वैज्ञानिक कारणहरू के हुनसक्छ यसको उत्पत्ति कसरी भयो कुशको महत्त्वलाई कसरी दर्शाउँछ के छ यसको महत्त्व एकदमै सान्दर्भिक प्रश्न यहाँले गर्नुभयो र म कुशको बारेमा मैले जानेका कुराहरू र यसका धार्मिक हिसाबले हाम्रो पूर्वीय दर्शनसँग सम्बन्धित रहेर र यसका वैज्ञानिक कारण अहिलेको मेडिकल साइन्सले के पत्ता लगाएको छ त कुशलाई कसरी लिगिएको छ जस्तो म यहाँलाई अवगत गराउन चाहे जस्तो कि हामीले जस्तो पिपललाई सामान्य वृक्षसँग तुलना गर्न सक्दैनौँ एउटा शालिग्रामलाई हामीले सामान्य ढुङ्गासँग हामीले तुलना गर्न सक्दैनौँ एउटा तपाईँको तुलसी पत्रको वृक्षलाई हामीले अरू वृक्ष जस्तो तुलना गर्न सक्दैनौँ र उसलाई पनि तत् अनुसार नै हामीले अरूसँग तुलना अरू झारहरू जस्तो हामीले तुलना गर्न सक्दैनौँ किन भन्दाखेरि उसमा तपाईँको ब्रह्मा विष्णु र महेश त्रिदेवको वासस् स्थान छ अथवा उहाँहरूको बास हुन्छ यसमा भनेर भनिएको छ र यहाँले सोध्नुभयो पहिलो प्रश्न थियो यहाँको जस्तो कि कुशको उत्पत्ति कसरी भएको थियो होला होइन हामी पहिलो प्रश्नमा केन्द्रित हुन चाहन्छु म र जस्तो कि कुशको कसरी उत्पत्ति भएको थियो त भन्दाखेरि जब भगवान्ले वराह अवतार धारण गर्नुभएको थियो हामीले वराह अवतार धारण गर्दाखेरि उहाँले किन धारण गर्नुभएको थियो भन्दा दैत्यहरूले पृथ्वीलाई तपाईँको जलमा लिएर गएको हुनाले एउटा प्रसङ्ग पनि आउँछ यो होइन पुराणमा जलमा लिएर गइसकेपछि यो पृथ्वीको कल्याण गर्नका लागि उहाँले स्वयं वराह रूप धारण गरेर आफ्नो सुँडमा तपाईँको आफ्नो माथि तपाईँको जब पृथ्वीलाई समुद्रबाट जलबाट कल्याण गर्नुभयो लिएर आउनुभयो लिएर आइसकेपछि ऋषि महर्षिहरूले के भन्न थाले त भन्दाखेरि प्रभु हामी ध्यान गर्न चाहन्छौँ यज्ञ गर्न चाहन्छौँ हामीलाई बस्ने वासस्थान अथवा तपाईँको बस्ने ठाउँ चाहियो हामीलाई ओतिलो ठाउँ चाहियो कपडाहरू सबै रुजिसकेको छ पुरै जलमग्न भइसकेको छ भनिसकेपछि भगवान्ले के गर्नुभयो त भन्दाखेरि अब यस्तो पवित्र चिज दिनुहोस् जस चिजबाट चाहिँ हाम्रो ध्यान लागोस् हाम्रो तपाईँको यज्ञ समापन हुनलाई चाहिँ तपाईँको ठुलो महत्त्व राखोस् अथवा हामीलाई शरीरमा एउटा किसिमको एनर्जी प्राप्त होस् भनिसकेपछि ऋषि महर्षिहरूको यत्रो आग्रहपछि उहाँले शरीरबाट हल्लाएका जुन रौँहरू निक्लिएको थियो त्यसबाट चाहिँ कुशको उत्पत्ति भएको थियो भन्ने व्याख्या हामीले पाउँछौँ र कुश भनेको नेपालको वराह क्षेत्र यहाँलाई पनि थाहा छ होला वराह क्षेत्रबाट भगवान् वराह अवतार लिएका भगवान्को रौँबाट चाहिँ कुशको उत्पत्ति भएको थियो र कुशको फेदमा ब्रह्मा त्यसपछि गएर बिचमा चाहिँ शिव र माथि चाहिँ विष्णुको स्थान हुन्छ ब्रह्मा विष्णु महेशको यसमा तपाईँको त्रिदेवको चाहिँ स्थान हुन्छ अथवा उहाँहरूको निवास हुन्छ यसमा भनेर व्याख्या विश्लेषण गरेर पाइएको छ र यसको चाहिँ तपाईँको अब अहिलेको विज्ञानले अहिलेको मेडिकल साइन्सले पत्ता लागेका कुराहरू के छन् र हाम्रो धार्मिक पुराणहरूमा भएका कुराहरू के छन् भनेर भन्नुपर्दाखेरि जस्तो कि कुशमा एउटा तपाईँको गुरुत्वाकर्षण जस्तो पृथ्वीमा गुरुत्वाकर्षण बल तान्न सक्ने सामर्थ्य हुन्छ ऊर्जा हुन्छ क्षमता हुन्छ जस्तो अब तपाईँ ध्यानमा बसेको मान्छे एउटा सामान्य व्यक्ति ध्यानमा अथवा जपमा बसेको मान्छे पाठमा बसेको मान्छे उसको ध्यान केन्द्रित होस् ध्यान जे काममा लागेको त्यसैमा लागोस् भन्नका लागि चाहिँ
उसको आसनमा यदि हामीले बसेर पाठ गर्यौं ध्यान गर्यौं जप गर्यौं तप गर्यौं भने जुन पृथ्वीले तान्ने गुरुत्व आकर्षण बल हो त्यसलाई तान्न सक्दैन मान्छेको ध्यान लाग्छ भनेर पहिलाका ऋषि महर्षिहरूले तपाईको कुशको आसनमा बसे र अहिले पनि हामीले देख्न सक्छौ हाम्रा आमा बुवाहरू त्यसपछि गएर तपाईको यज्ञ अनुष्ठानहरु गर्ने व्यक्ति चाहिँ कुशको आसनमा नै बसेर हामीले पाठहरु पारायणहरु गर्छौ किन भन्दाखेरि यही कारण हो उसले चाहिँ तपाईको के गर्छ भन्दा गुरुत्व आकर्षण बल चाहिँ तान्न दिदैन तपाईमा भएको पोजिटिभ एनर्जी तान्न दिदैन तपाईमा भएको ऊर्जालाई चाहिँ संचित गरेर ध्यानमा तपाईको एकाग्रता बनाउँछ यसकारणले कुशको आसनमा बसेर हामीले पाठ पारायण गर्छौ जस्तो कि यो कुशको महत्व तपाईले बताउनु भयो यसको वैज्ञानिक कारणहरु पनि बताउनु भयो अब यो जस्तो कि अब कुनै पनि अब पाठ कर्म अझ श्राद्ध गर्दा मान्छेहरुले अब कुशको औठी लगाउने गरिन्छ अझ कुशको औठी शैली ओलामै लगाइन्छ यसको पनि कारण छ के छ यसको कारण पक्कै पनि यसको कारण छ जस्तो कि पाँचवटा औंला मध्ये हामीले जुन कुनै औंलामा पनि लगाउन सक्थ्यौ नि त बुढी औंलामा लगाउन सक्थ्यौ छोरा औंलामा लगाउन सक्थ्यौ साइली औंलामा लगाउन सक्थ्यौ बीचको औंलामा लगाउन सक्थ्यौ तर साइली औंलामा नै किन हामीले कुशको पवित्र धारण गरिन्छ अथवा कुशको औठी लगाइन्छ त भनेर भन्नु पर्दाखेरि जस्तो कि तपाईको साइली औंला भनेको डाइरेक्टली हार्ट सँग कनेक्ट हुन्छ भनेर अहिलेको विज्ञानले पुष्टि गरेको छ र तपाईको विवाहमा पनि हेर्नु स्वयम्वरमा पनि तपाईको स्वयम्वरको औठी पनि साइली औंलामा लगाइन्छ कुनै देव कार्य गर्दाखेरि पनि कुशको औठी भनेको साइली औंलामा लगाइन्छ पितृ कार्य गर्दाखेरि पनि साइली औंलामा औठी लगाइन्छ भनिसकेपछि साइली औंलाको नसा र साइली औंलाको तपाईको कनेक्सन भनेको हटसँग हुन्छ मुटुसँग हुन्छ मुटु सम्बन्धी समस्याहरु नआओस् हटसँग रिलेटेड समस्याहरु नदेखियोस् कुनै त्यस्ता नेगेटिभ समस्या छ अथवा कुनै त्यस्तो रोगहरु छ भने कुशको पवित्र धारणले गर्दाखेरि तपाईको हटसँग रिलेटेड समस्याहरु मुटुसँग सम्बन्धित रोगहरु निवारण होस् भनेर साइली औंलामा लगाइएको हो यो पवित्र कुशको औठी जस्तो कि अब जुन आज कुशे औसी आज एउटा महत्व कुशको तपाईले बताइसक्नु भयो आज बुबाको मुख हेर्ने दिन पनि अब यसलाई जुन अब नेपाली समाजले यसलाई अब जुन लिदै आएको छ यो अब हुन त अब अमेरिकाबाट सुरुवात भएको भनेर भनिएको छ यद्यपि यसको अब ऐतिहासिकता तपाईलाई म भन्दा बढी थाहा होला यो अब यसको महत्व हैन बुवाको आजको दिनलाई मुख हेर्ने दिनको रूपमा जसरी लिएको छ आजको दिन बुवाको मुख हेर्ने दिन लाई किन मानिन्छ हुन त बुवाको मुख हेर्न त सायदै जुराउनु त पर्दैन होला आजको दिन विशेष दिनको रूपमा लिन्छ किन लिन्छ खासमा आज जस्तो कि अब यहाँले भनिसक्नु भयो र यो आजैको दिन किन लिगियो होला त भनेर भन्दाखेरि जस्तो कि एउटा महिनामा पक्ष पनि दुईवटा हुन्छ शुक्ल पक्ष र कृष्ण पक्ष भनेर हुन्छ हैन शुक्ल पक्षमा देव कार्यहरु गर्नु कृष्ण पक्षमा पितृ कार्यहरु गर्नु भनेर भनिएको छ त्यसैमा पनि कृष्ण पक्षमा पनि अझ औंसी तिथिमा दान गरियो आफ्ना पितृहरुलाई स्मरण गरियो भने हाम्रो कुलको वृद्धि हुन्छ हाम्रो घरमा चाहिँ सुख शान्ति समृद्धि प्राप्त हुन्छ लोकको कल्याण हुन्छ हाम्रा दिवंगत भएका पितृहरु कै तपाईको कालगतिले दिवंगत हुनु भएको होला कोही अकालमा दिवंगत हुनु भएको होला त्यस्तो व्यक्तिहरुलाई चाहिँ हामीले कुशे औंसीको दिनमा अथवा औंसीको दिनमा चाहिँ हामीले स्मरण गर्यौं पिण्डदान गर्यौं तर्पण आदि गर्यौं भने उहाँहरुको मोक्ष हुन्छ भनेर एउटा हाम्रो पूर्वीय दर्शनमा हाम्रो हिन्दू परम्परामा लेखिएको वर्णन गरिएको हुनाले चाहिँ एलाई चाहिँ औंसीको दिनमा लिगियो र अब वास्तवमै भन्नु पर्दाखेरि बुवाको मुख हेर्न त कुनै दिन नक्षत्र बार महिना कुनै पनि चाहिदैन स्वयं तपाईको हामीले त पितालाई त भगवानको रूपमा लिगेका छौं आमालाई भगवानको रूपमा लिगेका छौं भनिसकेपछि जस्तो आज किन लिगियो त भन्दाखेरि अब मातालाई पनि तपाईको के गरियो त भन्दाखेरि तपाईको मातृ औंसी अथवा तपाईको मातालाई पनि समझिने एउटा औंसी बनाइयो भनिसकेपछि जस्तो कुशको वैज्ञानिक कारण सँगसँगै ब्रह्मा विष्णु महेशको उत्पत्ति निवास भएको कुशलाई छेदन गर्ने दिनमा
हामीले पिताहरूलाई स्मरण गर्यौँ अथवा पितृहरूलाई सम्झेर हामीले जे जति पनि कायिक वाचिक मानसिक त्यो त्रिविध तापबाट हामीले जुन किसिमको पाप गरेका छौँ, कहिले बोलेर पाप गरेका होला, कहिले सुनेर पाप गरेका होला, कसैले हामीले दुःख दिएर पापहरू गरेका होला, यस्तो पापबाट चाहिँ मुक्ति होस्। पितालाई चाहिँ वर्षमा तपाईँको एक दिन चाहिँ विशेष उत्सवको रूपमा हामी मनाऊँ भनेर यस दिनलाई चाहिँ विशेष महत्त्वका साथमा लिइएको र हाम्रा जति पनि चाड पर्व रीति रिवाज र हाम्रो धर्मशास्त्रमा उल्लेख भएका जति पनि हाम्रा यी हिन्दू सनातन धर्मभित्र रहेका जति पनि संस्कृतिहरू छन् यसले के सिकाउँछ त भनेर भन्नुहुन्छ भने, जस्तो कि यसले हामीलाई एउटा मान्छेलाई चाहिँ तपाईँको नीतिका कुराहरू सिकाउँछ, यसले तपाईँको नीतिको कुराहरू सिकाउँदाखेरि संस्कारको कुराहरू सिकाउँदै गर्दाखेरि यसमा तपाईँको एउटा गाइडलाइन्स हो, यो एउटा दस्तावेज हो, यसलाई हामीले अँगालेर यसलाई चाहिँ हामीले संरक्षण गरेर लिएर गयौँ भने अहिले हामी र हामीभन्दा पछिका सन्ततिले यही अनुसारको संस्कार पायो भने एउटा घरमा तपाईँको सुख शान्ति समृद्धि प्राप्त हुनसक्छ, घर सँगसँगै तपाईँको एउटा समाजमा सुख शान्ति र समृद्धि प्राप्ति हुनसक्छ र समाज सँगसँगै एउटा राष्ट्रमा पनि आमूल परिवर्तन आउनसक्छ, राष्ट्रमा पनि सुख शान्ति र समृद्धि प्राप्त हुन्छ भनेर यी हाम्रा धार्मिक कुराहरूमा संस्कृतिहरूमा धार्मिक रीतिरिवाजहरूमा मान्दै आएका यी कुराहरूलाई चाहिँ हामीले अङ्गीकार गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। अन्तिममा जस्तो कि अब यहाँ जुन अब जसको अब ज जसको अब बुवा स्वर्गवास हुनुभएको छ, दिवंगत हुनुभएको छ, उहाँहरू आज आएर अब यहाँ पिण्ड दिने त्यसै गरी तर्पण दिने गर्नुहुन्छ, अब यो दिनाले अब तर्ने कुरा एउटा धार्मिक विश्वास रहँदै आएको छ, अझ अरू पनि अब जुन कमी कमजोरी छोराछोरीहरूबाट विगतमा भयो त्यो त्यसलाई पनि अब माफी दिने भन्ने पनि एउटा धार्मिक ग्रन्थ अनुसार या धार्मिक विश्वास अनुसार रहिआएको छ, यसलाई कसरी लिनुहुन्छ अन्तिममा? पक्कै पनि म कस्तो तरिकाले यसलाई लेख्छु भनेर भन्दाखेरि, पक्कै पनि एउटा हामी सन्तान भइसकेपछि हाम्रो कर्तव्य र हाम्रो यो सृष्टिमा आउनका लागि उहाँहरूको योग, उहाँहरूको जुन किसिमको परिश्रम र उहाँहरूले हुर्काउँदै गर्दाखेरि कहिले शिक्षकको रूपमा, कहिले अभिभावकको रूपमा, कहिले तपाईँको गार्जेनको रूपमा जसरी हामीलाई शिक्षा दीक्षा दिएर यस स्थानसम्म पुर्याइदिनु भयो, त्यस्ता आमा बुवालाई चाहिँ स्वयं हामीले भगवान मानेर विगतमा हामीले गरेका गल्तीबाट हामीले गरेका कमी कमजोरीहरूलाई चाहिँ एउटा तपाईँको स्मरण गरेर उहाँको आत्माले चाहिँ शान्ति पाओस् भन्नका लागि चाहिँ एउटा श्रद्धा भाव चाहिँ प्रकट गर्ने दिनको रूपमा मैले यसलाई लिएको छु। यसलाई चाहिँ अब तपाईँको के तपाईँको अब यो अलिकति ढुङ्गी पारा पनि हुनसक्छ अथवा के यसरी जल चढाउनाले पितृहरू तर्छन् नै अथवा तर्छन् तर्दैन कसरी गर्न सकिन्छ भनेर खण्डन गर्ने पनि हुनुहुन्छ होला, त्यसमा पनि म के विनम्र अनुरोध यहाँहरूलाई गर्न सक्छु भन्दाखेरि, हरेक कुराहरू हामी देखाउन सक्दैनौँ, हरेक कुराहरू हामी तपाईँको दिन सक्दैनौँ र एउटा तपाईँको यो सृष्टि पनि यो संसार पनि कसरी चढिएको छ भन्दाखेरि एउटा तपाईँको विश्वासमा अडिएको छ के, जस्तो तपाईँले एउटा म फर इक्जाम्पल दिन चाहेँ, जस्तो तपाईँले भोलि बिहान कसैले तपाईँसँग सापट्टि पैसाहरू माग्यो भने तपाईँले एउटा विश्वासले ए यसले भोलि देलाई भनेर तपाईँले दिनुहुन्छ के, न कि तपाईँको अनेक किसिमबाट देला नदेला अथवा म दिँदैन भनेर भन्दा पनि एउटा विश्वासमा चलेको छ नि त, हाम्रो उहाँ बुवा हुनुहुन्छ, उहाँभन्दा उहाँ हजुर बुवा हुनुहुन्छ भनेर भनेर हामीले सुन्दै आइरहेका छौँ र विश्वास लिएका छौँ। जस्तो त्यस्तो मान्छेहरूले जस्तो कि यो तर्पण दिएर के हुन्छ अथवा तपाईँको पितृहरू तर्छन् तर्दैनन् भन्ने व्यक्तिहरूले त आफ्नो बुवालाई त उहाँले देख्नुभयो, हजुर बुवालाई पनि उहाँले देख्नुभयो होला, जिजुबालाई त उहाँले देख्नु भएन, त्यसो भए त जिजुबा तपाईँको यो हो अथवा फलानु हो मैले हँदै होइन भनेर भन्न नि सक्नुभयो नि त, त्यसरी त उहाँले त देखाउन त सक्ने अवस्था त रहेन। त्यसकारणले कतिपय कुराहरू हामीले देखाउन सक्दैनौँ र हाम्रो यो पूर्वीय सभ्यतामा जुन किसिमको धर्म संस्कृति संस्कारहरू छ यसले साँच्चै नै वास्तवमा नै हाम्रो समाजलाई हाम्रो घरलाई एउटा नीतिको कुराहरू एउटा तपाईँको अनुशासनका कुराहरू एउटा तपाईँको आमा बुवालाई गर्ने श्रद्धा
समाजलाई गर्ने एउटा आधार देशप्रति एउटा तपाईको राष्ट्र सेवक हुनलाई चाहिँ हाम्रो यी धर्म संस्कृति संस्कारले चाहिँ सिकाएको छ यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ हामी जस्तो युवाहरूले अब यसलाई चाहिँ यसका वैज्ञानिक पाटाहरू केलाउनु पर्छ यसलाई हामीले दिन खोजेको मेसेजहरू सही इन्फर्मेसनहरू दिनुपर्छ जस्तो कि मैले यहाँलाई एउटा सानो कुरा जोडे जस्तो बुवाले श्राद्ध गर्नुहुन्थ्यो अरे हजुर बुवाको अनि श्राद्ध गर्ने बेलामा के हुँदो रहेछ त भन्दाखेरि सधैँ बिरालो आएर कहिले यता पल्टाइदिने कहिले यता छोइदिने कहिले उता छोइदिने गरिसकेपछि के गर्नुभएछ त भन्दाखेरि बुवाले त्यो बिरालोलाई आगामी श्राद्धमा हजुरबुवाको श्राद्धमा बिरालोलाई चाहिँ एउटा डोकामा तोरेर राख्नुभएछ राखिसकेपछि अब बुवाले त्यस्तो गरेको छोराले टुलु टुलु देखिरहेको थियो त्यही सिकिरहेको थियो उसले केही पनि सोधेन यो बिरालो किन यसरी थुनेर राखेको बुवा अथवा के छ भनेर केही पनि सोधेन नसोधिसकेपछि बुवा त दिवङ्गत हुनुभयो टाइम पुग्यो उमेर पुग्यो हाम्रो अब प्रारब्ध कर्म अनुसारको अनुसार उहाँको दिवङ्गत हुनुभयो प्राण त्याग भयो उहाँको उहाँको प्राण त्यागिसकेपछि अब घरमा त अब छोराले गर्नु पर्यो श्राद्ध त बुवाको श्राद्ध एउटा श्रद्धाले अर्पण गर्ने श्रद्धा अर्पण गर्ने एउटा भाव अर्पण गर्नेलाई नै गर्ने हाम्रो कर्मलाई नै श्राद्ध भनिन्छ होइन भनिसकेपछि अब छोराले चाहिँ बुवाको श्राद्ध गर्ने बेलामा के गरेछ त भन्दाखेरि घरमा बिरालो नभइसकेपछि गाउँमा गएर बिरालो खोजेर लिएर आएर तपाईँको डोकोले तोरेर त्यसपछि उहाँले पिण्डदान गर्नुभएछ श्राद्ध गर्नुभएछ किन भन्दाखेरि बुवाले पनि त्यही गर्नुभएको थियो त्यही भएर मैले पनि गर्नुपर्छ अथवा उहाँको आत्माले चाहिँ शान्ति नपाउला उहाँ नतर्नु होला भनेर मैले यसो गरेँ भनेर भन्नुभयो भनिसकेपछि हामी यो देखा सिखी भन्दा पनि हाम्रो यो धार्मिक शास्त्रमा व्याख्या गरेका कुराहरू वर्णन गरेका कुराहरू हाम्रा धर्म संस्कृति संस्कार र रीतिरिवाजहरूलाई हामीले अङ्गीकार गर्नै पर्छ आज हेर्नुहोस् तपाईँको पाश्चात्य मुलुकका विद्वानहरूले पाश्चात्य मुलुकका तपाईँका अग्रजहरूले साइन्टिस्टहरूले के भन्न लागे त भन्दाखेरि तिमीले कुनै पनि कुराहरू निचोड पाएनौ भने श्रीमद् भागवत गीता पढ्नु भनेर आज युरोपका कति देशहरूमा तपाईँको गीता पढाइएको छ किन भन्दाखेरि उपदेश पनि त्यसैमा छ नीति पनि त्यसैमा छ ज्ञान पनि त्यसैमा छ होइन कर्मयोग ध्यान योग ज्ञान योग सबै कुराहरू भएको हुनाले मोक्ष दिने चिज भनेको पूर्वीय दर्शन नै हो त्यस कारणले गर्दाखेरि हाम्रो यो दर्शन हाम्रो यो पूर्वीय सभ्यता यो संस्कारलाई हामीले संरक्षण गर्नुपर्छ यसको हामीले सधैँ सम्मान गर्नुपर्छ हाम्रा धार्मिक रीतिरिवाज र चाडपर्वहरूलाई यसलाई विज्ञान सम्बत अहिलेको मेडिकल साइन्सले विज्ञानले साइन्सले कसरी पुष्टि गरेको छ के हुनसक्छ भनेर खोज अनुसन्धानमा लाग्नका लागि युवाहरूलाई म यहाँहरूको मिडियाबाट विनम्र अनुरोध गर्न चाहन्छु हस् हस् हुन्छ धन्यवाद तपाईँको समय र संवादको लागि हस् यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मैले जानेका कुराहरू केही कुराहरू मैले आम सर्वसाधारणलाई यहाँहरूको टेलिभिजन हेर्नुभएका दर्शकहरूलाई दिन पाएँ केही ज्ञान गुणका कुराहरू कार्यक्रम हेर्नु मात्रै ठुलो कुरो होइन कार्यक्रम चल्नु मात्रै ठुलो कुरो होइन त्यो कार्यक्रमबाट अथवा त्यो प्रोग्रामबाट कति कुराको ज्ञान लिन सक्नुभयो कति कुराहरू तपाईँलाई ज्ञान भयो त्यसको बोध हुन जरुरी छ त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा पनि यहाँहरूको टेलिभिजनले यी यस्तै ज्ञानवर्धक कार्यक्रमहरू ल्याउनेछ भन्ने म विश्वास पनि राखेको छु र यहाँहरूको सहकार्य र यहाँले जुन किसिमको श्रद्धा देखाउनुभयो माया दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद हस् थ्याङ्क यू र उहाँ हुनुहुन्थ्यो युवा ज्योतिष शिवराज रेग्मी र उहाँले जुन आज कुसे औँसी बुबाको मुख हेर्ने दिन यसको ऐतिहासिक र धार्मिक त्यसै गरी वैज्ञानिक पक्ष उहाँले हामीलाई जानकारी गराउनुभयो